वातासी वातासी भनेको म, वातासी ताची भनेको हामी, आनाता भनेको तिमी, आनोहितो भनेको ऊ, उनी, ऊ त्यो व्यक्ति भन्ने जनाउँछ। मिन्नासान भनेको सबैजना, सान भनेको मिस्टर मिसेस भनिन्छ। यो चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूलाई युज गरिन्छ। च्यान भनेको मिस्टर मिसेस नै हो। यो चाहिँ केटी बच्चाहरूलाई युज गरिन्छ। कुन भनेको आफूभन्दा साना केटा बच्चाहरूलाई युज गरिन्छ। मिस्टर मिसेस भनेको। जिन भनेको नागरिक, सेन्सेई भनेको टिचर, गाकुसेई भनेको विद्यार्थी, खाइस्याइन भनेको कम्पनी कर्मचारी, स्याइन भनेको कम्पनी, इस्या भनेको डाक्टर, केन्क्युस्या भनेको विद्वान अनुसन्धानकर्ता, एन्जिनिया भनेको इन्जिनियर, दाइगाकु भनेको युनिभर्सिटी, बेउइन भनेको हस्पिटल, देन्की भनेको विद्युत, दारे भनेको हु, दोनता भनेको पनि हु हो। यो चाहिँ दारेको पोलाइट चाहिँ दोनता हो। साई भनेको वर्ष, नान्साई भनेको कति वर्ष, ओइकुचु भनेको पनि कति वर्ष। यो चाहिँ नान्साईको पोलाइट चाहिँ ओइकुचु हो। हाई भनेको यस, इए भनेको नो, सिचुरे देशका भनेको तर, कृपया भनेको, ओनामाइवा भनेको नाम सोधेको, हाजिमे मासिते भनेको यो चाहिँ पहिलो पटक भेट्दा चाहिँ नमस्ते भनेको, काराकी मासिता भनेको चाहिँ म यहाँबाट आएको भनेको, कोचिरावा डडर सान्देश भनेको चाहिँ उहाँ डडरजी हो भनेर भनेको, दोजो योरोसिको नेगाइसिमास भनेको तपाईँलाई भेटेर खुसी लाग्यो भनेको, कोरे सोरे आरे भनेको यो त्यो ऊ त्यो भनेको। यो चाहिँ याद गर्दा चाहिँ कोरे सोरे आरे भनेर नै याद गर्नुपर्ने हुन्छ। कोनो सोनो आनो भनेको यो त्यो ऊ त्यो भनेको नै हो। जिस्यो भनेको डिक्सनरी, जास्सी भनेको म्यागजिन, सिनबुन भनेको न्युज पेपर, नोतो भनेको नोटबुक, तेच्यो भनेको पकेट नोटबुक, मेसी भनेको बिजनेस कार्ड, कादो भनेको कार्ड, तेरेहोन कादो भनेको टेलिफोन कार्ड, एनपिचु भनेको पेन्सिल, बोरु पेन भनेको बल पेन, स्यापु पेन्सिलु भनेको यान्त्रिक पेन्सिल, खागी भनेको चाबी, तोकेई भनेको घडी, खासा भनेको छाता, खाबान भनेको झोला, कासेतो टेपु भनेको क्यासेट टेप, तेपुरे कोदा भनेको टेप रेकर्डर, तेरेबी भनेको टेलिभिजन, राजियो भनेको रेडियो, कामेरा भनेको क्यामेरा, कम्प्युटा भनेको कम्प्युटर, जिदोस्या भनेको अटोमोबाइल कार, चुकुए भनेको डेस्क, इसु भनेको कुर्सी, चेकोरेतो भनेको चकलेट, कोही भनेको कफी, एइगो भनेको अङ्ग्रेजी भाषा, निहुन्गो भनेको जापानी भाषा, गो भनेको भाषा, नान भनेको के, सौ भनेको त्यसैले, चिगाइमास भनेको गलत, सौदेशका भनेको हो र त्यस्तो हो र भनेको, आनो भनेको भनेको, होन्नो किमोची देश भनेको त्यस्तो केही छैन, दौजो भनेको लिनुहोस्, दौमो भनेको धन्यवाद, दोमो आरिगातो गोजाइमास भनेको थ्याङ्क यू भेरी मच, कोरेकारा ओसेवानी नारीमास भनेको म यसपछि तपाईँको सहायताको अपेक्षा गर्छु भनेको, कोचिरा कोसो योरिसुकु भनेको तपाईँलाई भेटेर खुसी लाग्यो, दारेनो भनेको कसको, दोक्को भनेको कहाँ, दोक्कोनो भनेको कहाँको, दोक्को दे भनेको कहाँबाट, वातासिनो भनेको मेरो, नान्नो भनेको के को, कोको सोको आसोको यो ठाउँ त्यो ठाउँ ऊ त्यो ठाउँ, दोक्को भनेको कहाँ कुन ठाउँ, कोचिरा सोचिरा आचिरा यो ठाउँ त्यो ठाउँ ऊ त्यो ठाउँ, दोचिरा कहाँ कुन ठाउँ भनेको, कोको सोको आसोको दोक्को चाहिँ नर्मल फर्म हो भने चाहिँ, कोचिरा सोचिरा आचिरा दोचिरा चाहिँ पोलाइटली फर्म हो। केउसिचु कक्षा कोठा, सेउकुदौ खाना खाने ठाउँ, जिमुस्यो अफिस, खाइगिसिचु मिटिङ रुम, उकेचुके रिसेप्सन डेस्क, रोबी वेटिङ रुम, हेया रुम, तोइरे टोयलेट, यसलाई ओतेआराई पनि भनिन्छ। खाइदान सिँढी, एरेबेता लिफ्ट, एसुकारेता इलेक्ट्रोनिक लिफ्ट, ओकुनी देश, खाइस्या कम्पनी, उची घर, देनवा फोन, कुचु जुत्ता, नेकुटाई टाई, वाइन रक्सी, ताबाको सुर्ती, उरिबा डिपार्टमेन्ट स्टोर, चिखा अन्डरग्राउन्ड,
खाइ र गाई भनेको तला भनेको, नानगाई भनेको कति तला, एन भनेको जापानी पैसा, इकुरा भनेको कति, ह्याकु भनेको 100, सेन भनेको 1000, मान भनेको 10,000, सुमिमासेन भनेको एक्सक्युज मी, दे गोजाइमास भनेको यस हो भनेको, यो देशको चाहिँ पोलाइट फर्म दे गोजाइमास हो। ओ मिसिते कुदासाई भनेको देखाउनुहोस् भनेको, ज्या भनेको ठिक छ, ओ कुदासाई भनेको चाहिँ दिनुहोस् भनेको, सिन ओसाका भनेको ओसाकाको स्टेसनको नाम, इटारिया भनेको इटाली, सुइसु भनेको स्विजरल्यान्ड, बानकोकु भनेको ब्याङ्कक, ओकिमास भनेको उठ्नु, नेमास भनेको सुत्नु, हाताराकिमास भनेको काम गर्नु, यासुमिमास भनेको आराम गर्नु बिदा लिनु, बेनक्योसिमास भनेको अध्ययन गर्नु, ओवारिमास भनेको सक्नु, डेपातो भनेको डिपार्टमेन्ट स्टोर, गेनिकौ भनेको ब्याङ्क, युबिनक्योकु भनेको पोस्ट अफिस हुलाक कार्यालय, तोस्योखान भनेको लाइब्रेरी, बिजुचुखान भनेको आर्ट म्युजियम, इमा भनेको अहिले, जी भनेको बजे, फुन र पुन भनेको मिनट, हान भनेको आधा घन्टालाई हान भनिन्छ, नान्जी भनेको कति बजे, नानपुन भनेको कति मिनेट, गोजेन भनेको एएम, गोगो भनेको पिएम, आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान योरु भनेको साँझ राति भनेको, ओतोतोई भनेको अस्ति, किनौ भनेको हिजो, क्यौ भनेको आज, आसिता भनेको भोलि, आसाते भनेको पर्सि, केसा भनेको आज बिहान, कोनबान भनेको आज राति, यासुमी भनेको बिदा, हिरुयासुमी भनेको खाना खाने समय, माई आशा भनेको हरेक बिहान, माइबान भनेको हरेक रात, माइनिची भनेको हरेक दिन, गेचुयोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुइयोबी भनेको बुधबार, मोकुयोबी भनेको बिहिबार, किनयोबी भनेको शुक्रबार, दोयोबी भनेको शनिबार, निचियोबी भनेको आइतबार, नानयोबी भनेको कुनबार, बानगौ भनेको चाहिँ नम्बर, खारा भनेको बाटो, मादे भनेको सम्म, तो भनेको र, सोचिरा भनेको तिम्रो ठाउँ त्यो ठाउँ भनेको, ताइहेन देस्ने भनेको गाह्रो छ है भनेको, एतो भनेको ए भनेको, ओनेगाइसिमास भनेको कृपया भनेको, खासीको मारिमासिता भनेको अवश्य भनेको श्रीमान महोदय भनेको, ओतोही आवासेनो बानगौ भनेको सङ्ख्यालाई जसलाई सोधपुछ गरिन्छ त्यसलाई ओतोही आवासेनो बानगौ भनिन्छ। न्युयोर्कु भनेको न्युयोर्क, इकिमास भनेको जानु, किमास भनेको आउनु, खाइरिमास भनेको फर्कनु, सुपा भनेको सुपरमार्केट, एकी भनेको स्टेसन, गाक्कौ भनेको स्कुल, हिकौकी भनेको हवाईजहाज, फुने भनेको पानी जहाज, देन्स्या भनेको रेल, चिखातेचु भनेको मेट्रो अन्डरग्राउन्ड ट्रेन, सिनखानसेन भनेको अति तेज रेल, फुचु भनेको लोकल ट्रेन, किउकौ भनेको द्रुत, बासु भनेको बस, ताकुसी भनेको ट्याक्सी, जितेन्स्या भनेको साइकल, आरुइते भनेको पैदल, हितो भनेको व्यक्ति, तोमोदाची भनेको साथी, खारे भनेको बोयफ्रेन्ड, खानोज्यो भनेको गर्लफ्रेन्ड, खाजोकु भनेको परिवार, हितोरिदे भनेको एक्लै, सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, राइस्यु भनेको आउने हप्ता, क्योनेन भनेको गत वर्ष, कोतोसी भनेको यो वर्ष, राइनेन भनेको आउने वर्ष, गाचु भनेको महिना, नानगाचु भनेको कुन महिना, निची भनेको दिन, नान निची भनेको कुन दिन, चुइताची भनेको पहिलो दिन, फुचुखा भनेको दोस्रो दिन, मिक्खा भनेको तेस्रो दिन, योक्खा भनेको चौथो दिन, इचुखा भनेको पाँचौँ दिन, मोइखा भनेको छैटौँ दिन, नानोखा भनेको सातौँ दिन, यौखा भनेको आठौँ दिन, कोकोनोखा भनेको नौँ दिन, तोओखा भनेको 10औँ दिन, जुयोखा भनेको 14औँ दिन, हाचुखा भनेको 20औँ दिन, इचु भनेको कहिले, तान्जेउबी भनेको जन्मदिन, चुगिनो भनेको अर्को, दौ इतासीमासिते भनेको स्वागत छ तपाईँलाई भनेको, बानसेन भनेको प्लेटफर्म, हाखाथा भनेको सहरको नाम, फुसिमी भनेको पनि सहरको नाम, ताबेमास भनेको खानु, नोमिमास भनेको पिउनु, सुइमास भनेको चुरोट पिउनु स्मोक गर्नु भन्ने बुझिन्छ, मिमास भनेको हेर्नु, किकिमास भनेको सुन्नु, योमिमास भनेको पढ्नु, फाकिमास भनेको लेख्नु, खाइमास भनेको किन्नु, तोरिमास भनेको फोटो खिच्नु, सिमास भनेको गर्नु, आइमास भनेको भेट्नु,
तोमोदाची नि आइमास भनेको साथीलाई भेट्नु, गोहान भनेको खाना, आशा गोहान भनेको बिहानको खाना, हिरु गोहान भनेको दिउँसोको खाना, बान गोहान भनेको रातिको खाना, पान भनेको रोटी, तामागो भनेको अन्डा, निकु भनेको मासु, साकाना भनेको माछा, यासाई भनेको सागसब्जी तरकारी, कुदामोनो भनेको फलफुल, मिजु भनेको पानी, यसलाई ओमिजु पनि भनिन्छ, पोलाइटली चाहिँ ओमिजु भनिन्छ, ओच्या भनेको ग्रीन टी, कौच्या भनेको ब्ल्याक टी, गिउन्यु भनेको दुध, मिरुकु भनेको पनि दुध हो, जिउसु भनेको जुस, बिरु भनेको बियर, ओसाके भनेको रक्सी, जापानी चामलको रक्सी हो, भिडियो भनेको भिडियो, एइगा भनेको चलचित्र फिल्म, तेगामी भनेको चिठी, रेपोतो भनेको रिपोर्ट, स्यासिन भनेको तस्बिर फोटो, मिसे भनेको पसल, रेसुतोरान भनेको रेस्टुरेन्ट, निवा भनेको गार्डन, सिउकुदाई भनेको गृहकार्य होमवर्क, टेनिसु भनेको टेनिस, साक्का भनेको फुटबल, साक्का ओसिमास भने फुटबल खेल्छु भनेको, हानामी भनेको चेरी फुल फुल्दा चाहिँ हामीले अवलोकन गर्न जानुलाई हानामी भनिन्छ, नानी भनेको के, इस्योनी भनेको सँगै, च्योत्तो भनेको यसो अलिकति भनेको, इचुमो भनेको सधैँ, तोकिदोकी भनेको कहिलेकाहीँ, सोरेखाडा भनेको त्यसपछि, ए भनेको हो भनेको, यी देशने भनेको त्यो राम्रो हो भनेको, वखारी मासिता भनेको मैले बुझेँ भनेको, नान्देशका भनेको के हो भनेको, ज्यामाता सीता भनेको भोलि भेटौला भनेको, किरिमास भनेको काट्नु, ओकुरिमास भनेको पठाउनु, आगेमास भनेको दिनु, मोराइमास भनेको पाउनु, खासीमास भनेको सापट्टि दिनु, खारीमास भनेको सापट्टि लिनु, ओसिएमास भनेको पढाउनु सिकाउनु, नाराइमास भनेको सिक्नु, खाकेमास भनेको फोन गर्नु, ते भनेको हात, हासी भनेको चपस्टिक, सुपुन भनेको चम्चा, नाइफु भनेको चक्कु, फुअकु भनेको काँटा चम्चा, हासामी भनेको कैँची, फाकुसु भनेको फ्याक्स, वापुरो भनेको शब्द प्रोफेसर, पासोकोन भनेको पर्सनल कम्प्युटर, पान्ची भनेको पन्चिङ मेसिन, होचिकिसु भनेको स्ट्याप्लर, सेरेतेपु भनेको चप्काउने टेप, केसिगोमु भनेको इलेजर, खामी भनेको पेपर, हाना भनेको फुल, स्याचु भनेको सर्ट, पुरेजेन्तो भनेको गिफ्ट, निमोचु भनेको सामान, ओखाने भनेको मनी पैसा, किप्पु भनेको टिकट, पुरिसुमासु भनेको क्रिसमस, चिची भनेको बाबा, हाहा भनेको आमा, ओतौसान भनेको अरूको बुवा, ओखासान भनेको अरूको आमा, मौ भनेको पहिले, मादा भनेको नट एट, कोरेखाडा भनेको छिट्टै, सुतेकी देश्ने भनेको कति राम्रो, गोमेन कुदासाई भनेको एक्सक्युज मी भनेको, सिचुरेसिमास भनेको थ्याङ्क यू, वा इखाका देशका भनेको लिनुहुन्छ भनेको, इतादाकिमास भनेको थ्याङ्क यू, आइएसएफ भनेको यो चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ भन्ने शब्द हो, रेउको भनेको भ्रमर, ओमियागे भनेको उपहार गिफ्ट, युरोप्पा भनेको युरोप, सुपेन भनेको स्पेन, दोजो ओवा गाडी कुदासाई भनेको डु कमिन भनेको आउनुहोस् पाल्नुहोस् भनेको, हान्सामु भनेको चाहिँ यो नाएजेटिभ हो, ह्यान्डसम भनेको, किरै भनेको यो पनि नाएजेटिभ हो, ब्युटिफुल क्लिन, सिजुखाना भनेको शान्त, निगियाखाना भनेको चहल पहल, युमेइना भनेको फेमस, सिन्सेचुना भनेको दयालु, गेन्किना भनेको हेल्दी, हिमाना भनेको फ्री टाइम, बेन्ड्रिना भनेको सुविधाजनक, सुतेकिना भनेको नाइस राम्रो भनेको, ओकी भनेको ठुलो, चिसाई भनेको सानो, आतारासी भनेको नयाँ, फुरुई भनेको पुरानो, योई भनेको राम्रो गुड भनेको, वारुई भनेको ब्याड, सामुई भनेको चिसो, सुमेताई भनेको छुँदा चिसो, मुजुखासी भनेको गाह्रो, यासासी भनेको सजिलो, ताखाई भनेको अग्लो महँगो भन्दा ताखाई भनिन्छ, यासुई भनेको सस्तो होचो भन्दा यासुई भनिन्छ, हिकुई भनेको न्यून, ओमुसिरोई भनेको इन्ट्रेस्टिङ, ओइसी भनेको स्वादिलो, इसुगासी भनेको बिजी, तानुसी भनेको आनन्दमय, सिरोई भनेको सेतो, कुरोई भनेको कालो, आखाई भनेको रातो, आओई भनेको निलो, साकुरा भनेको यो फुल हो फुलको नाम हो,
यामा भनेको हिमाल, माची भनेको सहर, ताबेमोनो भनेको खाना, कुरुमा भनेको कार, तोक्कुरो भनेको ठाउँ, रेउ भनेको होस्टेल, बेन्क्यो भनेको अध्ययन, सेइखाचु भनेको जीवन, ओसिगोतो भनेको काम, सिगोतो भनेको काम हो, यसलाई पोलाइट भन्दा ओसिगोतो भनिन्छ। दो भनेको कस्तो, दोन्ना भनेको कस्तो प्रकारको, दोरे भनेको कुन चाहिँ, तोत्तेमो भनेको धेरै, आम्मारी भनेको त्यति होइन त्यस्तो होइन भन्दा यो चाहिँ नेगेटिभ वर्डको लागि प्रयोग हुन्छ। सोसिते भनेको र, यसले चाहिँ वाक्यहरूलाई जोड्न प्रयोग गरिन्छ। गा भनेको तर, गेन्की देशका भनेको सन्चै हुनुहुन्छ, सौदेश्ने भनेको है त्यस्तो पो हो भनेर भनेको। निहोन्नो सेइखाचु नि नारेमासिताका भनेको के तपाईँ जापानमा जीवनयापन गर्न आउनुभएको हो, जापानको जीवनशैलीमा बानी हुनुभयो भनेको। मो इप्पाई इखाका देशका भनेको के तपाईँ अर्को कप लिनुहुन्छ भनेको। इए केको देश भनेको नाइ पर्दैन भनेको। सोरो सोरो सिचुरे सिमास भनेको अहिले छुट्टै नै पर्ने बेला भयो। मादा इरास्याते कुदासाई भनेको कृपया फेरि आउनुहोला। फुजिसान भनेको अग्लो हिमाल। वाखारिमास बुझ्नु। आरिमास भनेको छ सँग भन्ने बुझिन्छ। सुकी भनेको यो नाएजेटिभ हो, मन पर्नु भन्ने बुझिन्छ। किराई पनि नाएजेटिभ हो, मन नपर्नु भन्ने बुझिन्छ। जेओजु भनेको यो पनि नाएजेटिभ हो, सिपालु राम्रो भन्ने बुझिन्छ। हेता यो पनि नाएजेटिभ हो, त्यसैले यसको मिनिङ चाहिँ कमजोर भन्ने जनाउँछ। रेउरी भनेको खाना, नोमिमोनो भनेको पेय पदार्थ, सुपोचु भनेको स्पोर्ट्स, याक्यु भनेको बेसबल, डान्सु भनेको डान्स, ओन्गाकु भनेको म्युजिक, उता भनेको सङ, कुरासिकु भनेको क्लासिक म्युजिक, ज्याजु भनेको ज्याजु धुन यसलाई चाहिँ ज्याजु भनिन्छ। कोन्सातो भनेको कन्सर्ट, खाराओके भनेको बार, हामीले जस्तै लोकदोहोरी हुन्छ नि, लोकदोहोरी गीत गाउने दोहोरी साँझ हो, त्यसलाई चाहिँ खाराओके भनिन्छ। खाबुकी भनेको ड्रामा, ए भनेको चित्र, जी भनेको अक्षर, खान्जी भनेको चाइनिज अक्षर, हिरागाना भनेको हिरागाना लिपि, काताकाना भनेको काताकाना लिपि, रोमाजी भनेको रोमन बर्मला, कोमाखाई ओखाने भनेको खुद्रा पैसा, चिकेत्तो भनेको टिकट, जिखान भनेको टाइम, योउजी भनेको पर्सनल काम, आफ्नो कुनै कामहरू व्यक्तिगत कामहरूलाई योउजी भनिन्छ। याकुसोकु भनेको बाचा, परमेश, गोस्युजिन भनेको अरूको श्रीमान, ओत्तो अनि यसलाई चाहिँ स्युजिन पनि भनिन्छ, आफ्नो श्रीमान भनेको। ओकुसान भनेको चाहिँ अरूको श्रीमती, चुमा अनि खानाई पनि भनिन्छ, मेरो श्रीमती भनेको। कोदोमो भनेको बच्चा, योकु भनेको राम्रो धेरै भनेको, दाइताई भनेको लगभग, ताकुसान भनेको धेरै, सुकोसी भनेको अलिकति, जेनजेन भनेको कति पनि होइन, यो नेगेटिभमा युज हुन्छ। ह्याकु भनेको छिटो चाँडै, कारा भनेको बिकोज किनभने भनेर यसले चाहिँ शब्दहरूलाई जोड्ने काम गर्छ। दौसिते भनेको किन, जान्नेन देश्ने भनेको म दुखी छु है भनेको, कुनै कुनै कुराहरू गर्दाखेरि चाहिँ आइएम सरी भन्दाखेरि जान्नेन देश्ने भनिन्छ। सुमिमासेन भनेको आइएम सरी, मोसी मोसी भनेको हेलो भनेको, यो चाहिँ हामीले फोनमा हेलो भन्दा चाहिँ मोसी मोसी भनिन्छ। आ भनेको ओहो भनेको, इस्योनी खागा देशका भनेको सँगै जानुहुन्छ भनेको, च्योत्तो भनेको यसो अलिकति, यो चाहिँ कुनै कुराहरू आफूले गर्न नसक्दा चाहिँ यसो सरी भन्दा पनि च्योत्तो युज हुन्छ। दामे देशका भनेको त्यसो भए तपाईँ सक्नुहुन्न भनेको। ओजावा सेइजी भनेको जापानी सहचालक। माता कोन्दो नेगाइसिमास भनेको हामीले कुनै पनि निमन्त्रणाहरू अस्वीकार गर्दा चाहिँ माता कोन्दो नेगाइसिमास भनिन्छ। इमास भनेको छ, यो चाहिँ सजीव वस्तुहरू छ भन्दा इमास युज गरिन्छ। आरिमास भनेको छ, यो पनि छ भन्ने बुझिन्छ, यसले चाहिँ निर्जीव वस्तुहरू छ भन्दा चाहिँ आरिमास लगाइन्छ। इरो इरोना भनेको थरी थरीको। ओतोको नो हितो भनेको पुरुष, ओन्नानो हितो भनेको महिला, ओतोकोनोको भनेको केटा, ओन्नानोको भनेको केटी, इनु भनेको कुकुर, नेको भनेको बिरालो, कि भनेको रुख,
मोनो भनेको वस्तु, फिरुमु भनेको फिल्म, देन्ची भनेको ब्याट्री, हाको भनेको बक्स, स्विच्ची भनेको स्विच, रेजोको भनेको फ्रिज, टेबुरु भनेको टेबल, बेत्तो भनेको बेड, ताना भनेको घर्रा, दोआ भनेको डोर, मादो भनेको झ्याल, पोसुतो भनेको मेल पोस्ट बक्स, बिरु भनेको भवन, कोयन भनेको पार्क, किस्सातेन भनेको कफी पसल, होनया भनेको पुस्तक पसल। या भनेर अगाडि चाहिँ कुनै पसलको नाम आउँछ भने त्यसलाई पसल भन्ने जनाउँछ। या भनेको पसल हो। नोरिबा भनेको ट्रेन स्टेसन, ट्रेन चढ्ने ठाउँलाई नोरिबा भनिन्छ। केन भनेको परदेश हो, प्रान्त भन्ने पनि बुझिन्छ। उये भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, नाखा भनेको भित्र, सोतो भनेको बाहिर, तोनारी भनेको नजिकै, अर्को सटेर नजिकै बनेको हुन्छ नि त्यसलाई चाहिँ तोनारी भनिन्छ। चिखाकु भनेको नजिक, यो चाहिँ अलि पर नजिकलाई चाहिँ चिखाकु भनिन्छ। आइदा भनेको बीचमा, या नादो भनेको र त्यस्तै त्यस्तै भनेको, इचिबान भनेको सबैभन्दा सर्वोत्तम भनेको, दानमे भनेको र्याकको तला गन्दा चाहिँ दानमे युज गरिन्छ। दोमोसोमिमासेन भनेको थ्याङ्क यू भनेको, चिरिसोसु भनेको चिल्ली सस, ओकु भनेको पछाडि, सुपाई सुकोना भनेको मसला घर, इमास, इमास भनेको छ भन्ने जनाउँछ। कोदोमोगा इमास भनेको बच्चा छ, इमास भनेको अर्को पनि छ भन्नु नै जनाउँछ। यसमा चाहिँ निहोन्ने इमास, जापानमा छु भन्ने जनाउँछ। खाखारिमास समय पैसा लाग्छ भन्ने जनाउँछ। या सुमिमास भनेको बिदा बस्छु। हितोचु भनेको चाहिँ एउटा, यो चाहिँ सानो वस्तुलाई गन्दा चाहिँ हितोचु भनिन्छ एउटा। फुताचु दुईवटा, मिच्चु तीनवटा, योच्चु चारवटा, इचुचु पाँचवटा, मुच्चु छवटा, नानाचु सातवटा, याच्चु आठवटा, कोकोनोचु नौवटा, तो 10वटा। अनि इकुचु भनेको कतिवटा भनेर सोध्दाखेरि हामीले इकुचु भनिन्छ। त्यसै गरी मान्छेहरूको लागि जनाउँदा चाहिँ एकजना दुईजना भन्दा कसरी भन्ने भन्दा हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना, सानिन भनेको तीनजना, योनिन भनेको चारजना, गोनिन भनेको पाँचजना, रोकुनिन भनेको छजना, सिचिनिन भनेको सातजना, हाचिनिन भनेको आठजना, किउनिन भनेको 9जना, जिउनिन भनेको 10जना। नाननिन भनेर सोध्दाखेरि कतिजना भनेर सोद्धा नाननिन हुन्छ। निन भनेको जना, मान्छेलाई चाहिँ निन भनेर जनाउँछ। दाई भनेको कार यन्त्रहरू गन्नको लागि चाहिँ दाई भनिन्छ। जस्तै कतिवटा कार भनेर गन्न पर्दा चाहिँ नान्दाई भनेर भनिन्छ। अनि माई भनेको चाहिँ कागजहरू गन्नको लागि, पेपरहरू गन्नको लागि युज गरिन्छ। कतिवटा पेपर भन्दा चाहिँ नानमाई भनिन्छ। खाई भनेको समय पटक, रिन्गो भनेको स्याउ, मिखान भनेको सुन्तला, सान्दोइची भनेको स्यान्डविच, कारेराइसु भनेको करी राइस, आइसुकुरिमु भनेको आइसक्रिम, कित्ते भनेको हुलाक टिकट, हागाकी भनेको पोस्ट कार्ड, फुतौ भनेको खाम, सोकुताचु भनेको विशेष डेलिभरी, खाकितोमे भनेको दर्ता मेल, एआमेरु कोकुबिन भनेको चाहिँ हवाईजहाजबाट पठाउनु भन्ने चाहिँ जनाउँछ। मेलहरू हवाईजहाजबाट पठाउने। फुनाबिन भनेको चाहिँ पानी जहाजबाट पठाउनु। रेउसिन भनेको प्यारेन्ट्स, केउदाई भनेको दिदीभाइ, आनी भनेको मेरो दाई, आनीसान भनेको अरूको दाई, आने भनेको मेरो दिदी, आने एसान भनेको अरूको दिदी, ओतो उतो भनेको मेरो भाइ, ओतो उतोसान भनेको अरूको भाइ, इमु उतो भनेको मेरो बहिनी, इमु उतोसान भनेको अरूको बहिनी, गाईको कु भनेको विदेश, जिखान भनेको घन्टा समय, स्याउखान भनेको हप्ता, खागेचु भनेको महिना, नेन भनेको वर्ष, डडडट गुराई भन्यो भने चाहिँ यति जति भनेर जनाउँछ। दोनो गुराई भनेको कति जति, जेनबुदे भनेको जम्मा, मेन्ना भनेको सबै, डडडट दाके भनेको यति मात्र भनेर जनाउँछ। इरास्याई मासे भनेको चाहिँ यो पसलमा स्वागत छ भनिन्छ। यो चाहिँ
पसलमा वेलकम भन्दा मात्रै युज गरिन्छ। ओ तेन कि देशने भन्यो भने चाहिँ राम्रो मौसम छ है भनेको। ओ देखा के देश का भनेको आर यु गोइङ आउट, के तपाईँ बाहिर जान लाग्नु भएको भनेको। च्यात्तो डट मादे भन्यो भने यसो यहाँसम्म भनेको। इत्ते इरास्याई भनेको गएर आऊ। इत्ते माइरीमास भनेको चाहिँ गएर आउँछु। सोडे खारा भनेको त्यसपछि। ओसुतुरारिया भनेको अस्ट्रेलिया। खानतान यो नाइजेटिभ हो, सजिलो। चिखाई नजिक, तोई टाढा, हायाई छिटो, ओसोई ढिलो, ओई धेरै, सुकुनाई थोरै, आततक्खै न्यानो, सुजुसी शीतल, अम्माई मिठो गुलियो, खराई पिरो, ओमोई गरौँ, ह्याबी खारुई हलुका, मन पर्नु, किसेचु ऋतु, हारु वसन्त, वसन्त ऋतु, नाचु ग्रीष्म ऋतु, आकी शरद ऋतु, फोयो जाडोयाम, तेन्की भनेको मौसम, आमे भनेको वर्षा, युकी भनेको हिउँ परेको, कुमोरी भनेको बादल लागेको, होतेरु भनेको होटल, कुकौ भनेको एयरपोर्ट, उमी भनेको समुद्र, सेखाई भनेको संसार, पाती भनेको पार्टी, ओमाचुरी भनेको फेस्टिभल पर्व, सुकियाकी भनेको मासु र सब्जी भएको तातो भाँडो हो, सासिमी भनेको माछाको परिकारलाई सासिमी भनिन्छ, ओसुसी भनेको गन्न तयार पारेको माछालाई ओसुसी भनिन्छ, तेनपुरा भनेको समुद्री खाना, इकेवाना भनेको फुल सजावट गर्नु, मोमिजी भनेको यो पात हो, यो चाहिँ शरद ऋतुमा हुने पातलाई मोमिजी भनिन्छ, दोचिरा भनेको कुन चाहिँ, दोचिरामो भनेको दुवै, जुत्तो भनेको सम्म, हाजिमिते भनेको पहिलोपटक, तादाइमा भनेको चाहिँ म घर आएँ भनेर भन्दाखेरि तादाइमा भनिन्छ, ओखाएरी नासाई भनेको घरमा स्वागत छ, वेलकम होम भनेको, डेमो भनेको तर, बट भनेको, सुगै देश्ने भनेको अचम्म लाग्दो, द्याट्स अमेजिङ भनेको, चुखारे मासिता भनेको थाक्नु थकित, होनकोन भनेको हङकङ, योरी भनेको भन्दा, आसोबिमास भनेको रमाउनु घुम्नु, ओयोगिमास भनेको पौडिनु, मुखाएमास भनेको भेट्न जानु लिन जानु, चुखारेमास भनेको थाक्नु, दासीमास भनेको पठाउनु, हाइरीमास भनेको प्रवेश गर्नु, देमास भनेको बाहिर जानु, केक्कोन्सीमास भनेको बिहे गर्नु, खाइमोनोसीमास भनेको सपिङ गर्नु, सेउकोजिसीमास भनेको खाना खानु, सानपोसीमास भनेको डुल्नु टहल्नु, ताइहेन भनेको यो नाइजेटिभ हो गाह्रो, होसी भनेको चाहनु, साबिसी भनेको एक्लै, हिरोई भनेको फराकिलो, सेमाई भनेको साँगुरो, स्याकुस्यो भनेको नगरपालिका, पुरु भनेको पुल, खावा भनेको खोला, केइजाई भनेको अर्थतन्त्र, बिज्युचु भनेको सुन्दर आर्ट, चुरी भनेको फिसिङ माछा मार्नु, सुकी भनेको स्किङ हिउँमा खेल्नु, खाइगी भनेको मिटिङ, तौरोकु भनेको दर्ता गर्नु, सिउमाचु भनेको हप्ताको अन्त्य, गोरो भनेको जति बारे समयलाई जनाउँछ, नानीखा भनेको समथिङ केही कुरा, दोक्कोखा भनेको कहीँ कतै कुनै ठाउँ भन्दा दोक्कोखा भनिन्छ, ओनाखागा सुकिमासिता भनेको आई एम हङ्ग्री मलाई भोक लाग्यो भनेको, ओनाखागा इप्पाई देश आई एम फुल म अघाएँ भनेको, नोदोगा खावाकी मासिता भनेको आई एम थर्स्टी मलाई तिर्खा लागेको छ भनेको, सो देश्ने भनेको आई एग्री विथ यु म सहमत छु तिमीसँग भनेको, सो सिमास्यो भनेको त्यसै गरौँ भनेको, गोच्यु मोनवा हामीले कुनै पनि रेस्टुरेन्टमा खाना खान जाँदाखेरि वेटरहरूले गोच्युमुनवा भन्छ, उसले चाहिँ अर्डर लिएको हो, तेसेकु भनेको खाना पस्किनु खानाको सेट हो, ग्युदोन भनेको गाईको मासु सहितको खाना हो, स्यौ ओमाची कुदासाई भनेको एकैछिन पर्खिनुहोस् भनेको, बेचुनी भनेको अलग्गै छुट्टै भनेको, रोसिया भनेको रसिया, चुकेमास भनेको बाल्नु, केसिमास भनेको निभाउनु, आकेमास भनेको खोल्नु, सिमेमास भनेको बन्द गर्नु, इसोगिमास भनेको छिटो गर्नु हतार गर्नु, माचिमास भनेको पर्खनु,
तोमेमास भनेको रोक्नु, मागारिमास भनेको मोडिनु, मोचिमास भनेको बोक्छ, तोरिमास भनेको लिन्छ, तेचुदाइमास भनेको सहयोग गर्नु, हेल्प गर्नु, योबिमास भनेको बोलाउनु, हानासिमास भनेको कुरा गर्नु, सिमेमास भनेको देखाउनु, ओसिएमास भनेको भन्नु, बताउनु, हाजिमेमास भनेको सुरु गर्नु, फुरिमास भनेको पानी पर्नु, कोपिसीमास भनेको फोटोकपी गर्नु, ओचुरी भनेको खुद्रा पैसा, खुल्ला पैसालाई ओचुरी भनिन्छ, पासुपोतो भनेको पासपोर्ट, नामाए भनेको नाम, जिउस्यो भनेको एड्रेस, चिजु भनेको नक्सा, सियो भनेको नुन, सातो भनेको चिनी, योमी खाता भनेको पढ्ने तरिका, खाता भनेको नि तरिका, युक्कुरी भनेको बिस्तारै, सुगु भनेको छिटै, माता भनेको फेरि, आतोदे भनेको पछि, मौसुकोसी भनेको अझ अलिकति भनेको, मौ भनेको अर्को धेरै भन्ने लाग्छ, यी देश्यो भनेको स्योर भइहाल्छ नि भनेको, सा भनेको ल भनेको, आरे भनेको चाहिँ ओहो अचम्म जस्तो कुराहरू गर्दा चाहिँ आरे भनिन्छ, मासुगु भनेको सिधा, कोरेदे ओनेगाइसिमास भनेको यो बाटो गर्नुहोस् भनेको, सिन्गो हो मिगिए मागाते कुदासाई भनेको सङ्केत चिन्हबाट दायाँ मोड्नुहोस् भनेको, ताचिमास भनेको उभिनु, सुवारीमास भनेको बस्नु, चुखाइमास भनेको प्रयोग गर्नु, ओकीमास भनेको राख्नु, चुकुरीमास भनेको बनाउनु, ओरीमास भनेको बिक्री गर्नु, सिरिमास भनेको थाहा पाउनु, सुमीमास भनेको जीवन चलाउनु, केनकुसीमास भनेको अनुसन्धान गर्नु, सित्तैमास भनेको जान्नु, सुन्दैमास भनेको बस्नु, गोखाजुकु भनेको तिम्रो परिवार, कोकौ भनेको सिनियर हाई स्कुल, इरासियाइमास भनेको हुनु, यो चाहिँ इमासको पोलाइट चाहिँ इरासियाइमास हो, सिरियो भनेको डाटा, तथ्याङ्कहरू, कातारोगु भनेको क्याटलग, जिकोकुयो भनेको टाइम टेबल, फुकु भनेको कपडा, सेहिन भनेको उत्पादन, सोफुतो भनेको सफ्टवेयर, सेनमोन भनेको अध्ययनको क्षेत्रलाई सेनमोन भनिन्छ, हाइस्या भनेको डेन्टिस्ट, तोकोया भनेको कपाल काट्ने मान्छे, पुरै गाइदो भनेको प्ले गाइड भनेको टिकट एजेन्सी भन्ने जनाउँछ, दोकुसिन भनेको सिङ्गल, तोकुनी भनेको विशेष गरी, ओमैदासीमास भनेको याद गर्नु, नोरिमास भनेको चढ्नु, ओरिमास भनेको झर्नु, यो चाहिँ बसमा चढ्नु, रेलमा चढ्नु, झर्नु भन्ने जनाउँछ, नोरिखाइमास भनेको चेन्ज गर्नु, एउटा बसबाट अर्को बस वा ट्रेनमा चेन्ज गर्नु भन्ने जनाउँछ, आबिमास भनेको नुहाउनु, इरेमास भनेको भित्र राख्नु, दासीमास भनेको बाहिर निकाल्नु, हाइरिमास भनेको प्रवेश गर्नु, तेमास भनेको उपाधि प्राप्त गर्नु, यामेमास भनेको अवकाश लिनु, ओसीमास भनेको धकेल्नु, थिच्नु, वाखाई भनेको जवान, नागाई भनेको लामो, मिजिखाई भनेको छोटो, आखारुई भनेको उज्यालो, कुराई भनेको अँध्यारो, सेगाताखाई भनेको अग्लो व्यक्तिलाई दर्शाउँदा भनिन्छ, आतामागाई भनेको चलाक, चतुर, खारदा भनेको शरीर, आत्मा भनेको टाउको, खामी भनेको कपाल, खाओ भनेको अनुहार फेस, मे भनेको आँखा, मिमी भनेको कान, कुची भनेको मुख, हा भनेको दाँत, ओनाखा भनेको पेट, आसी भनेको खुट्टा, हाना भनेको नाक, साबिसु भनेको सर्भिस, जोगिन्जु भनेको जगिङ, स्यावा भनेको सावर, नुहाउँदा सावर लिनुलाई स्यावा भनिन्छ, मिदोरी भनेको हरियो, ओतेरा भनेको बौद्ध मन्दिर हो, जिन्ज्या भनेको पूर्वज पूजाआजा गर्ने ठाउँलाई तीर्थस्थललाई जिन्ज्या भनिन्छ, रेउगाकुसै भनेको विदेशी विद्यार्थी, बान भनेको नम्बर, दौयात्ते भनेको कसरी कुन तरिकाले, दोनो भनेको कुन चाहिँ, इए मादा देश भनेको होइन अझै लामो दूरी पार गर्नु छ भनेको, ओही कि दासी देशका भनेको के तपाईँ निकासी गर्दै हुनुहुन्छ भनेको, यो चाहिँ एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको हो, माजु भनेको सर्वप्रथम, क्यास्युकादो भनेको एटिएम कार्ड, आन्स्यौबानगौ भनेको पिन नम्बर, चुगिनी भनेको नेक्स्ट, किनगाकु भनेको एमाउन्ट अफ मनी, खाकुनेन भनेको कन्फर्म, बोतान भनेको बटन, बेतोनामु भनेको भियतनाम, से भनेको उचाइ, सुगै देश्ने भनेको अचम्म पर्नु, ओआ जुकेरे भनेको जम्मा गर्नु, ओफुरिकोमी भनेको सार्नु,
ओबोएमास भनेको चाहिँ याद गर्नु, वासुरेमास भनेको चाहिँ बिर्सनु, नाकुसीमास भनेको गुमाउनु, हराउनु, दासीमास भनेको हातमा बुझाउनु केही कुराहरू, हाराइमास भनेको तिर्नु, खाइसीमास भनेको फर्कनु, देखाकेमास भनेको बाहिर जानु, नुगीमास भनेको फुकाउनु, कपडा जुत्ता फुकाउनुलाई नुगीमास भनिन्छ। मोत्तेइकिमास भनेको केही कुरा लिनु, मोत्तेकिमास भनेको केही कुरा ल्याउनु, सिनपाइसिमास भनेको चिन्ता गर्नु, जानग्योसिमास भनेको ओभरटाइम काम गर्नु, सिउच्योसिमास भनेको बिजनेस ट्रिपमा जानु, नोमिमास भनेको यो चाहिँ औषधि खानु भन्ने हुन्छ। पहिला चाहिँ हामीले नोमिमास भनेको चाहिँ पिउनु थियो भने यसमा औषधि खानु भन्ने हो। हाइरिमास भनेको टेक अ बाथ भनेको, ताइसेचुना भनेको चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ नाइजेटिभ हो। दाइजोबुना भनेको अल राइट ठिक छ भनेको, यो पनि नाइजेटिभ हो। आबुनाई भनेको डेन्जरस डर लाग्दो भनेको, मोन्दाई भनेको क्वेसन, कोताए भनेको एन्सर, किन एन भनेको नो स्मोकिङ गर्न मनाइ छ भनेको, केनको होकेन्स्यो भनेको हेल्थ इन्सुरेन्स कार्ड, खाजे भनेको चिसो लाग्नु कोल फ्लू, नेचु भनेको फिभर ज्वरो, बेउकी भनेको बिरामी, कुसुरी भनेको औषधि, ओफुरो भनेको तातो पानीमा चाहिँ नुहाउनुलाई ओफुरो भनिन्छ, उवागी भनेको ज्याकेट बाहिर लगाउने कपडालाई उवागी भनिन्छ, सितागी भनेको अन्डरवेयर भित्र लगाउने कपडालाई सितागी भनिन्छ, सेन्सेई भनेको हामीले पहिला टिचर भन्थ्यौँ, यसमा चाहिँ मेडिकल डक्टरलाई सेन्सेई भन्छ। निसान निची भनेको केही दिन भनेको 2-3 दिन पनि भनिन्छ। निसान भनेको गर्नुपर्दा चाहिँ केही दिन भनेको, मादेनी भनेको पहिले सम्ममा भन्ने हो, देशकारा भनेको त्यसकारण, दौसीमासिताका भनेको के हो विषयवस्तु के भयो भनेको, गा इताई देश भनेको चाहिँ दुख्नु, केही हामीलाई टाउको दुख्नु घाँटी दुख्नु भन्दा चाहिँ नोदोगा इताई देश भनेको चाहिँ घाँटी दुख्नु भन्ने हो। नोदो भनेको चाहिँ गला घाँटी घोक्रो, ओदाइजिनी भनेको चाहिँ आफ्नो ख्याल गर है भनेर भन्दा चाहिँ ओदाइजिनी भनिन्छ, यो चाहिँ बिरामी मान्छेलाई चाहिँ भन्दा चाहिँ युज गरिन्छ। देखिमास भनेको सक्नु, आराइमास भनेको धुनु, हात धुनु, भाँडा धुनु भन्ने जनाउँछ। हिकिमास भनेको खेल्नु, उताइमास भनेको गाउनु गीत गाउनु भन्ने बुझिन्छ। आचुमेमास भनेको जम्मा गर्नु, सुतेमास भनेको फाल्नु, खाएमास भनेको बदल्नु, उन्तेन्सिमास भनेको गाडी चलाउनु, योयाकुसिमास भनेको रिजर्भ गर्नु बुक गर्नु, होटेल गाडीहरू रिजर्भ गर्नु बुक गर्नु भन्ने जनाउँछ। केन्गाकुसिमास भनेको अध्ययनको लागि भ्रमण गर्नु, पियानो भनेको पियानो, मेतोरु भनेको मिटर, कौसाई भनेको अन्तर्राष्ट्रिय, गेनकिन भनेको पैसा क्यास नगदलाई गेनकिन भनिन्छ। सिउमी भनेको हबी रुचि, निक्की भनेको डायरी, ओइनोरी भनेको पुजारी प्रार्थना गर्नुलाई ओइनोरी भनिन्छ। खाच्चो भनेको शाखा प्रमुख, बुच्चो भनेको विभागीय प्रमुख, स्याच्चो भनेको कम्पनीको सभापति, दौबुचु भनेको जनावर, उमा भनेको घोडा, हे भनेको साँच्चीकै रियल्ली अचम्म मानेर भन्दा चाहिँ हे भनिन्छ। सोरेवा ओमोसिरोइ देस्ने अवश्य चाखलाग्दो हुनुपर्छ, इन्ट्रेस्टिङ छ होला है भन्दा चाहिँ सोरेवा ओमोसिरोइ देस्ने युज गरिन्छ। नाखा भनेको सजिलो छैन, होकुज्यौ भनेको गाई बस्तु पाल्ने ठाउँ फर्मलाई होकुज्यौ भनिन्छ। होन्तौ देशक भनेको साँच्चीकै हो रियल्ली हो भनेको। जेबी भनेको जसरी पनि अवश्य पक्कै पनि भनेको। नोबोरिमास भनेको चढ्नु, यसमा चाहिँ चढ्नु भनेको हिमाल चढ्नु भन्ने हुन्छ। तोमारिमास भनेको रहनु बस्नु, होटलमा बस्नु रहनु भन्ने हुन्छ। सौजिसिमास भनेको सफा गर्नु, रुम सफा गर्नु भन्ने बुझिन्छ। सेन्ताकुसिमास भनेको धुनु, कपडा धुनु भन्ने बुझिन्छ। रेन्स्योसिमास भनेको अभ्यास गर्नु, नारीमास भनेको हुनु, नेमोई भनेको निद्रा लाग्नु, चुयोई भनेको बलियो, योवाई भनेको कमजोर। चेउसिगा ई भनेको अवस्था ठिक हुनु, चेउसिगा वारुई भनेको अवस्था खराब हुनु, चेउसी भनेको अवस्था, गोरुफु भनेको गल्फ, सुमौ भनेको कुस्ती रेस्लिङ,
प्राचीनको भनेको पिनबल एक प्रकारको खेलको नाम हो। ओच्या भनेको टी सेरोमनी, इचिदो भनेको एकपटक, इचिदोमो भनेको एकपटक पनि होइन। दान भनेको बिस्तारै, मौसुगु भनेको छिटो चाँडै, ओखागे सामादे भनेको धन्यवाद, सहयोग पाउँदा चाहिँ धन्यवाद भन्दा ओखागे सामादे भनिन्छ। खानपाई भनेको खुसियाली मनाउनु, चियर्स हो। जिचुवा भनेको वास्तविक सत्य, दाइएत्तो भनेको डाइट, नानखाइमो भनेको धेरै पटक, मेनी टाइम्स भनेको, सिखासी भनेको तर जसरी पनि भनेको, मुरी यो नाएजिटिपो मुरी, असम्भव अत्याधिक भनेको, हि भनेको दिन मिति, केकी भनेको केक, इरिमास भनेको आवश्यक छ, जस्तै भिसा आवश्यक छ भनेको भिजा गाई इरिमास, भिजा आवश्यक छ। सिराबेमास भनेको जाँच गर्नु, अनुसन्धान गर्नु। नाओसिमास भनेको मर्मत गर्नु, यो चाहिँ लेखेको कुरा सच्याउनु भन्ने हो। सिउरेसिमास भनेको पनि मर्मत गर्नु हो, यो चाहिँ बिग्रेको सामान चाहिँ बनाउनु हो। देनुवासिमास भनेको फोन गर्नु। बोकु भनेको चाहिँ मान्छेले चाहिँ आफूले म भन्दा चाहिँ बोकु भन्ने हुन्छ, यो चाहिँ नर्मल हो, फुचुकै हो यो चाहिँ। किमी भनेको तिमी, यो पनि पुरुष व्यक्तिहरूले चाहिँ प्रयोग गर्ने हो। कुन भनेको पनि मिस्टर हो, यो पनि पुरुष व्यक्तिहरूले प्रयोग गर्ने शब्द हो। उन भनेको चाहिँ नो भनेको, यो चाहिँ सारारीमान भनेको तलब स्यालेरी। कोतोबा भनेको शब्द भाषा। बुक्का भनेको वस्तुभाव, वस्तुको मूल्यलाई बुक्का भनिन्छ। किमोनो भनेको जापानी पोसाक हो। बिजा भनेको भिजा। हाजिमे भनेको सुरुवात। ओवारी भनेको समाप्त। कोच्ची भनेको यो बाटो यो ठाउँ भनेको। सोच्ची भनेको त्यो बाटो त्यो ठाउँ भनेको। आच्ची भनेको त्यो ठाउँ त्यो बाटो भनेको। दोच्ची भनेको कहाँ भनेको। यो चाहिँ कोचिरा सोचिरा आचिरा दोचिराको चाहिँ फुचुके चाहिँ कोच्ची सोच्ची आच्ची दोच्ची हो। कोनो आइदा भनेको अर्को दिन। मिन्नादे भनेको सँगै। केदो भनेको तर। कुने खाइरुनो भनेको चाहिँ के तिमी आफ्नो देशतिर फर्किँदैछौ भनेको। दौ सुरुनो भनेको तिमी के गर्नेछौ भनेको। दौसियौ खाना भनेको म के गरौँ। यो खात्तारा भनेको यदि तिमी मन पराउँछौ भने ठिक लाग्छ भने भनेको। इरो भनेको थरी थरीको। उन भनेको यस। ओमैमास भनेको सोच्नु। इमास भनेको भन्नु, केही कुरा भन्नुलाई इमास भनिन्छ। तारिमास भनेको पर्याप्त हुनु पुग्नु, केही कुराले पुग्नुलाई तारिमास भनिन्छ। खाचिमास भनेको जित्नु। माकेमास भनेको गुमाउनु हार्नु। आरिमास भनेको चाडपर्व छ भन्ने जनाउँछ यसमा चाहिँ। या कुनिताचिमास भनेको उपयोगी। मुदाना भनेको खेर जानु काम नलाग्ने भन्ने हो। फुबेन्ना भनेको असुविधाजनक। आनाजी भनेको सेम। सुगोई भनेको आश्चर्यचकित। स्यौ भनेको प्रधानमन्त्री। दाइतोर्यौ भनेको राष्ट्रपति। सेजी भनेको राजनीति। न्युसु भनेको न्युज। सुपिची भनेको भाषण। सिआई भनेको गेम। आरुबाइतो भनेको पार्ट टाइम जब। इकेन भनेको विचार। ओहानासी भनेको कुरा गर्नु भाषण गर्नु। युमोआ भनेको हाँसो। मुदा भनेको बेकार काम नलाग्ने। डिजाइन भनेको डिजाइन। कौचु भनेको यातायात। रास्यौ भनेको व्यस्त समय। साइकिन भनेको आजभोलि हिजोआज भनेको। कित्तो भनेको स्योरली। होन्तौनी भनेको रियल्ली साँच्चीकै। सोन्नानी भनेको त्यति होइन भनेको, यो चाहिँ नेगेटिभ सेन्टेन्समा चाहिँ युज हुन्छ। निचुइते भनेको यसको बारेमा चासो देखाउनु भनेको, कुनै कुराहरू गर्दा चाहिँ अगाडि केही राखेर निचुइते भनिन्छ। सिखातागा आरिमासेन भनेको सहयोग गर्न सकिन। सिबाराकु देस्ने भनेको लामो समय नदेख्नु। देमोनोमिमासेनका भनेको चाहिँ पेय पदार्थ लिँदा कस्तो होला, केही भए पनि लिँदा कस्तो होला भनेको। मिन्ना इतो भनेको मैले हेर्ने मौका पाएको छु। मोचिरोन भनेको अफकोर्स। काङ्गारु भनेको कङ्गारु। उसो भनेको झुट। युमे भनेको सपना। ताबुन भनेको सायद। किमास भनेको चाहिँ यसमा लगाउनु भन्ने हुन्छ। कम्मरमाथिको कपडाहरू लगाउनु जस्तै ज्याकेटहरू लगाउनु स्वेटर लगाउनु भन्ने बुझिन्छ। हाकिमास भनेको चाहिँ लगाउनु हो, यो पनि कम्मर मुनि कपडा लगाउनु, अन्डरवेयरहरू लगाउनु, जुत्ता लगाउनु, मोजा लगाउनु भन्ने बुझिन्छ। खाबुरिमास भनेको लगाउनु हो, यो पनि टोपी लगाउनु भन्ने बुझिन्छ।
खाकेमास भनेको पनि लगाउनु हो, यो चाहिँ चस्मा लगाउनु भन्ने बुझिन्छ। उमारेमास भनेको जन्मिनु, कोतो भनेको कोट, सुचु भनेको सुट, सेता भनेको स्वेटर, बौसी भनेको टोपी, मेगाने भनेको चस्मा, योकु भनेको प्राय, कोचिरा भनेको यो, याचिन भनेको घर भाडा, उन भनेको मलाई हेर्न देऊ, भनेर भनिन्छ नि, हो त्यो हो। वासिचु भनेको चाहिँ जापानिज स्टाइल रुम, ओसिरे भनेको जापानिज स्टाइल कोठरी जस्तै दराज जस्तै हुन्छ नि त्यसलाई भनिन्छ। फुतोन भनेको जापानिज स्टाइल गद्दा सिरक, आपातो भनेको अपार्टमेन्ट, पारी भनेको पेरिस, ओमेदेतो गोजाइमास भनेको कङ्ग्रेचुलेसन, डाइनिङगु किचन भनेको किचन विथ डाइनिङ भनेको किचन र डाइनिङ सँगै भएको, वानरिनो च्योजो भनेको चाहिँ द ग्रेट वाल अफ चाइना, चाइनाको ग्रेट वाल हो। किकिमास भनेको सोध्नु, मावासीमास भनेको घुमाउनु, हिकिमास भनेको तान्नु, खाएमास भनेको साट्नु, सावारीमास भनेको छुनु, देमास भनेको बाहिर निस्कनु, पैसा फिर्ता पैसा चाहिँ बाहिर निस्कनुलाई देमास भनिन्छ। उगोकिमास भनेको चल्नु, घडी चल्नु भन्ने बुझिन्छ। आरुकिमास भनेको हिँड्नु, वातारिमास भनेको पार गर्नु, बाटो पार गर्नु, पुल पार गर्नु भन्ने बुझिन्छ। कियोचुकेमास भनेको टेक केयर, सावधान रहनु भन्ने बुझिन्छ। हिक्कोसिसिमास भनेको घर सर्नु, बसाइसराई गर्नु। देनकिया भनेको इलेक्ट्रोनिक पसल, साइजु भनेको साइज, ओतो भनेको आवाज, किखाई भनेको मेसिन, चुमामी भनेको बिँड, कोस्यो भनेको भाँचिनु, मिची भनेको बाटो, कौसातेन भनेको चौबाटो, सिनगौ भनेको ट्राफिक लाइट, कादो भनेको कुना, हासी भनेको पुल, चिउस्याज्यौ भनेको पार्किङ एरिया, मे भनेको औँ भनेको क्रम देखाउँदा चाहिँ, ओस्योगाचु भनेको नयाँ वर्ष, तातेमोनो भनेको भवन, गोचिसो सामादेशिता भनेको मिठो थियो भनेको खाना खाएपछि भनिन्छ यो चाहिँ। गाईको कुजिन, तौरो कुस्यौ भनेको विदेशी दर्ता कार्ड भनेको। कुरेमास भनेको दिनु, यो चाहिँ अरूले आफूलाई दिनु भन्ने बुझिन्छ। चुरेते इकिमास भनेको लिएर जानु, कुनै व्यक्तिलाई कसैलाई लिएर जानु भन्ने बुझिन्छ। चुरेते किमास भनेको कसैलाई लिएर आउनु भन्ने बुझिन्छ। ओकुरिमास भनेको पुर्याउनु, सेउखाइसिमास भनेको परिचय गर्नु, आन्नाइसिमास भनेको वरपर बाटो देखाइदिनु, सेचुमेसिमास भनेको व्याख्या गर्नु, इरेमास भनेको बनाउनु, यो चाहिँ कफी बनाउनु भन्ने बुझिन्छ। ओजी इसान भनेको हजुरबुवा, ओजी च्यान भनेको बुढो मान्छे हजुरबुवा भन्ने जनाउँछ। ओबा आसान भनेको हजुरआमा, ओबा च्यान भनेको हजुरआमा बुढी मान्छे भन्ने जनाउँछ। जुनबी भनेको तयार, इमी भनेको अर्थ, ओखासी भनेको मिठाई, जेन्बु भनेको सबै, जिबुन्दे भनेको आफैले, होखानी भनेको बाहेक अरू भन्ने हो। ओबेन्तो भनेको लन्च बक्स, हाहानोही भनेको मदर्स डे। खानगाएमास भनेको सोच्नु, चुकीमास भनेको आइपुग्नु, रेउगाकुसीमास भनेको विदेशमा पढ्नु, तोरीमास भनेको चाहिँ बुढो हुनु, इनाखा भनेको गाउँ, ताइसिखान भनेको चाहिँ दूतावास, गुरुपु भनेको ग्रुप, च्यान्सु भनेको चान्स, ओकु भनेको 10 करोड अथवा 1 अर्ब भनिन्छ। मोसितारा भनेको इफ यदि भनेको, इकुरादेमो भनेको जसरी पनि तैपनि भनेको, तेन्किन भनेको सरुवा गर्नु, कोतो भनेको कुरा, यो चाहिँ विषयवस्तुको बारेमा भनेर बुझिन्छ। इप्पाइ नोमिमास्यो भनेको सँगै पिउँ, गानबारीमास भनेको मेहनत गर्नु, दोजो ओगेनकिदे भनेको आफ्नो ख्याल गर्नुहोस् भनेको, इरो ओसेवानी नारीमासिता भनेको तपाईँले मेरो लागि गरेको सबै कुराको लागि धन्यवाद भनेको छ।